राजनीतिक भ्रितमा एउटा बहस उत्कर्षमा छ कि प्रचण्डलाई मोदीले किन भेट दिएनन्, कारण के हुन सक्छ, जबकि प्रचण्ड आफैले भनेका थिए कि तीन दिने भारत भ्रमणका क्रममा आफ्नो भेट भारत सरकारका प्रधानमन्त्री र पदाधिकारीहरूसँग हुने, त्यही भएर यो भ्रमण महत्त्वपूर्ण छ भनेर। नेपाल भारत सम्बन्धलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा नै मेरो मुख्य रूपमा भारत सरकारका प्रतिनिधि र भारतीय जनता पार्टीका नेताहरूसँग कुराकानी हुन्छ। तर आइतबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटै नगरी प्रचण्ड स्वदेश फर्किए। अन्तिम समयमा आएर भेट नहुने खबर आएको तर पनि टेन्सन नभएको भन्दै उनले आफैलाई सान्त्वना दिइरहेका छन्। होटेल जाने क्रममा चाहिँ अहिले सम्भव भएन भन्ने आयो फेरि, अब किन हो भन्ने कुरा तपाईँहरू जस्तै म पनि थाहा पाएन। एउटा त के हो भने बिजेपी प्रेसिडेन्टले बोलाएको हुनाले प्रेसिडेन्टले अन्तिम भेट गरेपछि क्लाइमेक्स त्यही हो भन्ठानेर हो कि भन्ने पनि उहाँहरूले चर्चा गर्नुभयो अधिकारीहरूले। अर्को हिजो मात्रै अहिले बाढीले चाहिँ पुरै भारतमा चाहिँ ठुलै जनधनको क्षति भएको छ, डुबान डरलाग्दो भएको छ। हिजो प्रधानमन्त्री मोदी उता जानुभएको थियो, एकदम रस आवर भएर हो कि भन्ने पनि उहाँहरूले भन्नुभयो। ल मानौ प्रचण्डले भने बमोजिम मोदीले प्रचण्डलाई समय नदिनुको कारण भारतमा सृजित प्राकृतिक विपद वा पार्टी अध्यक्षसँगै भेट भएपछि त्यही क्लाइमेक्स भएको भए पनि प्रचण्डलाई त थाहा हुनुपर्ने हो वा दिनुपर्ने हो। तर प्रचण्ड आफै अनभिज्ञता प्रकट गर्छन् कि किन भेट हुन सकेन म आफैलाई थाहा छैन भनेर। त्यही भएर चर्चा र बहस जारी छ। सेड्युल मिलाएरै भ्रमणमा निस्किएका प्रचण्डलाई मोदीले किन भेट दिएनन् भनेर, आखिर त्यसको कारण के हुन सक्छ, भारतले प्रचण्डलाई उपेक्षा गरेको त होइन। यसको पछाडि चाहिँ के लाग्छ भन्नुहुन्छ भने हाम्रो देशको नेताहरूको जुन कूटनैतिक तपाईँको लेभल छ नि, त्यो कूटनैतिक लेभललाई चाहिँ तपाईँको इन्डियाले अलिकति अन्डरमाइन गरेको जस्तो लाग्छ मलाई। अब प्रचण्डजीलाई गाली नगरिहालौँ किनभने उहाँ हाम्रो देशको नेता हो, हाम्रो देशको नेता भइसके जस्तो सुकै भए पनि भूतपूर्व प्रधानमन्त्री भएको नाताले त्यतिको लेभलको नेता सत्तारूढ पार्टीको दलको नेता गइसकेको कारणले उहाँले चाहिँ तपाईँको भेट पाउनु पर्थ्यो, भेट पाउनुपर्छ। त्यो भनेको एउटा कूटनैतिक मित्रता हो, दुई देशबिचको सम्बन्ध हो। त्यसमा प्रचण्डजीका कमी कमजोरीले चाहिँ नितान्त उहाँका व्यक्तिगत कमी कमजोरीले मोदीले नभेट्नु भएको भनेदेखि उहाँलाई त्यो भेट्ने आश्वासन नदिनु पर्थ्यो। तर अर्को सम्भावना पनि के देखिन्छ भने प्रचण्डको भारत जानु अघि मोदीसँग भेट हुने सेड्युल थिएन वा आश्वासन मात्रै प्रचण्डलाई दिएको थियो। भारतीय पक्षले भेट गराउने आश्वासन दिएपछि उनी भ्रमण गर्न त निस्किए तर भारतीय पक्षले लास्ट आवरमा भेट मिलाउन सकेनन्। जबकि कूटनीतिक मामलामा पाहुनालाई अन्तिम समयमा भेट नदिनु, नभेट्नु वा नगराउनुको अर्थ बेग्लै हुन्छ। कतै प्रचण्ड र भारतको उतार चढावपूर्ण सम्बन्ध त यसको कारण होइन भन्ने लाइनबाट पनि यसको विश्लेषण गर्न थालिएको छ। तर अन्य जे कारण भए पनि मोदी र प्रचण्ड बीच भेट नहुनु चाहिँ दुखद हो। प्रचण्ड मात्रै माओवादी केन्द्रका अध्यक्ष वा सत्तारूढ दलका शीर्ष नेता मात्रै भने होइनन् र केही रूपमा मात्रै भ्रमणमा निस्किएका पनि थिएनन्। उनी देशका दुई दुई पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। भारतीय प्रधानमन्त्रीले दुई दुई पटक प्रधानमन्त्री भइसकेका प्रचण्डलाई भेट नदिएपछि भारतले नेपाल प्रति हेर्ने नजर कस्तो छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।